हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आइराखेका छौँ। तपाईँ हामी यसरी श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 104 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। हामीले यहाँनिर अगाडि श्रवण गऱ्यौँ जो कार्तिकेय हुनुहुन्थ्यो। कार्तिकेयले वामदेवलाई यहाँनिर सन्यासका विधिहरू बताउनु भयो। सन्यास कसरी लिने ती कुराहरू यहाँनिर अगाडि बताउनु भएको थियो। ओमकारको स्वरूपको बारेमा बताउनु भएको थियो। त्यो सबै कुराहरू हामीले श्रवण गर्दै गर्दै आयौँ। त्यसको धेरै लामो व्याख्या छ प्यारा भक्त भागवतहरू, धेरै लामो। त सुतजीले अगाडि गएर भन्नुहुन्छ यहाँनिर ममताको बसमा परेकाले मैले ज्यादै गोपनीय योग पट्टका विषयमा यथार्थ रूपमा बताइदिएँ भनेर भन्नुहुन्छ। यस प्रकारका कुरा गरिसकेपछि कार्तिकेयले सन्यासीहरूप्रति कृपा गरेर उनीहरूलाई सन्यासीहरूको क्षौर र स्नान गर्ने विधिका विषयमा बताउनु भयो। अब यहाँ कसरी क्षौर गर्ने, कसरी स्नान गर्ने त्यसको पनि विधि विधान छ। त्यतिकै सन्यास धारण गर्न पाइन्छ र धेरै कुराहरू छन्, धेरै विधिहरू छन् हैन। सन्यास धारण गर्नुभन्दा अगाडि हामीले गर्नुपर्ने जुन नान्दीमुखी श्राद्धहरूका बारेमा ती कुराहरू पनि यहाँनिर अगाडि प्रकाश पारिएको थियो। हामीले त्यो सबै श्रवण गऱ्यौँ प्यारा भक्त भागवतहरू। तब वामदेवले यहाँनिर अगाडि गएर भने मैले सुनेअनुसार जुन मुक्त सन्यासी छ उसको शरीरको दाह संस्कार हुँदैन भन्ने सुनेको छु। के हो यो यस्तो? मृत्यु भएपछि उसको शरीर गाड्ने परम्परा छ। तपाईले मलाई सन्यासीको अन्त्येष्टि कर्मका विषयमा विस्तारपूर्वक बताइदिनुहोस्। कसरी सन्यासीहरूको अन्त्येष्टि कर्म गर्नुपर्दछ त त्यसको बारेमा म बुझ्न चाहन्छु, सुन्न चाहन्छु। किनकि तीनवटै लोकमा यस विषयमा जान्ने तपाईँ बाहेक अरू कोही पनि छैन भनेर यसरी वामदेवले प्रश्न गर्नुभयो। जो पूर्ण रूपमा परब्रह्ममा आश्रित भएर शरीरबाट मुक्त भएको छ, जसले उपासनाका माध्यमद्वारा शारीरिक बन्धनबाट पूर्ण रूपमा मुक्त भएर परमात्मालाई प्राप्त गरेको छ, तिनीहरू गतिमा के अन्तर छ, तिनीहरूको गतिमा के अन्तर छ भनेर सोध्नुहुन्छ। यहाँ यी सबै विषयमा मलाई विस्तारपूर्वक बताइदिनुहोस् भनेर सोधिसकेपछि कार्तिकेयले अगाडि गएर यहाँनिर भन्नुहुन्छ जुन सन्यासीले समाधिमा बसेर भगवान शिवको चिन्तन गर्दै आफ्नो शरीर परित्याग गर्छ, त्यो यदि धेरै बुद्धिमान छ भने यथार्थ रूपमा शिव स्वरूपमा ऊ प्राप्त हुन्छ। के हुन्छ? उसले साक्षात शिवको स्वरूपलाई प्राप्त गर्दछ। तर यदि उसको मन चञ्चल भएको खण्डमा, चञ्चल भएको छ भने, चञ्चल भएकाले उसले समाधिको लाभ प्राप्त गर्न सकेन भने त्यसको उपायका बारेमा म बताउँछु भनेर यहाँनिर भन्नुहुन्छ। वेदान्तबाट जुन ज्ञाता ज्ञान र ज्ञको ज्ञान प्राप्त हुन्छ त्यसका बारेमा आफ्नो गुरुबाट सुनेर सन्यासीले यम र नियम सहित योगको अभ्यास गर्नुपर्दछ। उसले त्यो अभ्यास गर्दै भगवान शिवको ध्यानमा एकाग्रतापूर्वक लाग्नु पर्दछ। उसले नियमित रूपमा विधिपूर्वक ओमकारको जप गर्नुपर्दछ। यसरी ओमकारको जप गर्दै आफ्नो मनलाई त्यसको अर्थको चिन्तनमा लगाइरहनु पर्दछ। यदि शारीरिक अवस्थाका कारणले अधैर्य भएको सन्यासीले निष्काम भावले भगवान शिवको स्मरण गर्दै आफ्नो शरीर परित्याग गर्यो भने उसको मृत्युपछि परलोक जाने लिङ्ग शरीर लिन भगवान शिवको कृपाले नन्दीले पठाएका 5 वटा देवता त्यहाँ आउँछन् भनेर यसरी भन्नुहुन्छ। तिनीहरूमध्ये कुनै अग्निका अधिपति, कुनै ज्योतिको थुप्रो स्वरूप, कुनै दिनका अधिपति, कुनै शुक्ल पक्षका अधिपति र कुनै उत्तरायणका अधिपति हुन्छन्। यी 5 वटै प्राणीप्रति अनुकम्पा गर्न तत्पर रहन्छन्। प्राणीहरूप्रति के गर्छन्? यिनीहरूले अनुकम्पा गर्छन्। यसै गरी धुवाँका अधिपति, अन्धकारका अधिपति, रात्रिका अधिपति, कृष्ण पक्षका अधिपति, दक्षिणायनका अधिपति पनि 5 वटा हुन्छन् भने यिनीहरू दक्षिण मार्गका देवता हुन् भनेर बताइएको छ। अब म तपाईलाई ती देवताहरूको आचरणका सम्बन्धमा पनि बताउँछु।
ती पाँचवटै देवताले कर्मको अनुष्ठानमा लागेका जीवलाई उनीहरूको पुण्यका आधारमा स्वर्ग लोकमा लैजान्छन्। त्यहाँ आफ्ना लागि उचित भोगहरू उपभोग गरेर आफ्नो पुण्य सकिएपछि जीवले फेरि मनुष्य लोकमा आएर पहिलेको जस्तै गरी जन्म लिन्छ। यिनी बाहेक जुन उत्तर मार्गमा 5वटा देवता छन् तिनीहरूले पृथ्वीलोकदेखि ऊर्ध्वलोकसम्मको मार्गलाई 5 भागमा विभाजन गरेर सन्यासीलाई लिएर क्रमबद्ध रूपमा अग्नि लगायतको मार्ग हुँदै उसलाई भगवान शिवको लोकमा पुर्याउँछन्। त्यहाँ भगवान शिवका चरणमा प्रणाम गरेर लोकप्रति अनुकम्पा गर्ने कार्यमा लगाइएका देवता उहाँका पछाडिपट्टि गएर उभिन्छन्। त्यतिखेर सन्यासी आएको देखेपछि भगवान शिवले यदि त्यो वैरागी छ भने त्यसलाई महामन्त्रको अर्थको उपदेश दिएर गणपतिको पदमा अभिषेक गरिदिएर आफ्नो जस्तै शरीर दिनुहुन्छ। यसरी भगवान शिवले उसलाई अनुकम्पा गर्नुहुन्छ, उसलाई अनुगृहित बनाएर निश्चल समाधि दिनुहुन्छ। आफूप्रति सेवाभाव अनि सूर्य लगायतको कार्य गर्ने शक्ति लगायत सिद्धि दिनुहुन्छ जुन कहिल्यै रोकिँदैन। यसबाहेक समग्र जगतका गुरु भगवान शिवले त्यो सन्यासीलाई त्यो परम मुक्ति दिनुहुन्छ जुन ब्रह्माको आयु समाप्त हुँदा पनि पुनर्जन्मको चक्रमा पर्दैन। यसकारण यो समष्टि ऐश्वर्य सम्पन्न पद भएकाले मोक्ष मार्ग हो भनेर जान्नुपर्दछ। जुन समयमा मृत्युको नजिकमा पुगेको सन्यासीले शरीर शिथिल हुन्छ त्यस समयमा त्यो सम्प्रदायका अरू सन्यासीले सहयोगी भावबाट अभिप्रेरित भएर उसको चारैतिर उभिनु पर्दछ। उनीहरूले त्यस समयमा ओमकारको यथार्थ अर्थको उपदेश दिने सिलसिलामा स्पष्ट वर्णन गरिदिनु पर्दछ। जुन समयसम्म उसको प्राण विलय हुँदैन त्यस समयसम्म निर्गुण परम ज्योति रूप भगवान शिवको निरन्तर स्मरण गरिरहनु पर्दछ। सन्यासीले सबै कर्म परित्याग गरेर भगवान शिवको आश्रय स्वीकार गरेको हुन्छ। यसरी बताइन्छ सबै कुरालाई उसले परित्याग गरेको हुन्छ। यसकारण यसको शरीरको दाह संस्कार हुँदैन भनेर बताइएको हो। त्यसैले शरीरको दाह संस्कार हुँदैन सन्यासीको शरीरको। त्यो नहुँदा अब जो संस्कार नहुँदाको समयमा उसको शरीर त अब जल्या हुँदैन हैन। जस्तै दाह संस्कार गर्दा अब त्यसमा आगो लगाइँदैन। अब त्यो नहुँदा उसको दुर्गति हुँदैन भनेर यसरी बताइन्छ। सन्यासीको शरीर दूषित बनाउने राजाको राज्य नष्ट हुन्छ, उसको राज्यमा बस्ने प्रजा धेरै दुखी हुन्छन्। यसैले त्यो दोष निवारणका लागि शान्ति गर्ने विधानका विषयमा बताउँछु भनेर भन्नुहुन्छ यहाँ। त्यो समयमा नम हिरण्यायदेखि नम अमिवकेभ्यसम्मका मन्त्रको जप गर्दै अन्तमा ओमकारको जप गर्दै माटोले सन्यासीको शरीर गाड्न खनेको खाडल खन्नु पर्दछ। यसो गरेपछि त्यो दोष शान्त हुन्छ भनेर बताइन्छ। अब सन्यासीको शरीरको संस्कार गर्ने विधिका बारेमा बताउँछु भनेर भन्नुहुन्छ। सन्यासीको पुत्र वा शिष्यले उसको शरीरको उचित किसिमले संस्कार गर्नुपर्छ। अब तपाईलाई त्यो संस्कारको विधि बताउँछु भनेर भन्नुहुन्छ यहाँ। पहिले सन्यासीको शरीरलाई शुद्ध जलले स्नान गराउनुपर्छ, फूल लगायतले त्यसको पूजा गर्नुपर्छ। यसरी पूजा गर्ने सिलसिलामा रुद्रसँग सम्बन्धित चमकाध्याय र नमकाध्यायको पाठ गरेर रुद्र सूक्त उच्चारण गर्नुपर्छ। उसको अगाडि शङ्ख स्थापना गरेर शङ्खमा भएको जलले सन्यासीको शरीरको अभिषेक गर्नुपर्दछ। शिरमा फूल राखेर ओमकार उच्चारण गर्दै त्यो सफा गर्नुपर्दछ। पहिले लगौटी लगायत हटाएर नयाँ लगौटी लगाइदिनु पर्दछ। यस पछाडि उसका सबै अङ्गमा विधिपूर्वक खरानी, त्रिपुण्ड र चन्दनको तिलक लगाइदिनु पर्दछ। यसै गरी फूल र फूलका मालाले उसको शरीर सजाउनु पर्छ। छाती, घाँटी, शिर, हात, नाडी, कानमा ओमकारको उच्चारण गर्दै सिलसिलाबद्ध रूपमा रुद्राक्षको माला लगाइदिनु पर्दछ। यसपछि धूप बालेर उसको शरीर विमानमाथि राखेर अब ईशाना लगायत पञ्च ब्रह्ममय उत्तम रथमा राख्नु पर्दछ र आरम्भमा ओमकार सम्पन्न सद्यो जात सहितका ब्रह्म मन्त्र उच्चारण गर्दै सुगन्धित फूल र मालाले त्यो रथलाई सजाउनु पर्दछ। त्यस पछाडि अब यहाँ नाचगान र ब्राह्मणहरूले उच्चारण गरेको वेदका मन्त्रको ध्वनिसँगै गाउँको परिक्रमा गर्दै त्यो प्रेतलाई बाहिर लानु पर्दछ। अब त्यो त प्रेत छ नि त हैन, त्यो शरीर त्यसलाई बाहिर लानुपर्छ। त्यसपछि उसलाई लिएर गएका सन्यासीले गाउँको पूर्व वा उत्तर दिशामा पवित्र स्थानमा कुनै रुखको फेदमा खाल्डो खन्नु पर्दछ। कुनै रुख चाहिन्छ, त्यो रुखको फेदमा खाल्डो खन्नुपर्छ। त्यो खाल्डोको लम्बाइ मृत सन्यासी बराबर हुनुपर्दछ। यसरी ओमकार र व्याहृति मन्त्रले त्यो ठाउँ शुद्ध बनाएर त्यहाँ शमीका पात र फूल ओछ्याउनु पर्दछ।
तिनीहरू माथि कुश ओछ्याउनु पर्दछ। समीको पात ओछ्याउनु पर्यो, फुल ओछ्याउनु पर्यो, त्यो माथि कुश ओछ्याउनु पर्छ। त्यसमा योग पीठ राख्नु पर्दछ। त्यसभन्दा माथि पहिले कुशमाथि मृगको छाला अनि त्यसमाथि कपडा ओछ्याएर ओमकार सहित सद्योजात लगायतका पञ्चब्रह्म मन्त्रको पाठ गर्दै गाईको गौतले त्यो सबलाई शुद्ध बनाउनु पर्दछ। त्यस पछाडि रुद्र सूक्त र ओमकारको उच्चारण गर्दै शङ्खको जलले उसको चाहिँ अभिषेक गरेर शिरमा फूल लगाइदिनु पर्दछ। शिष्य लगायतका अब जति पनि छन् शिष्यहरू, त्यहाँ गएका जति पनि छन् संस्कारकर्ताले मृत सन्यासीप्रति सद्भाव राख्दै भगवान शिवको चिन्तन गरिरहनुपर्छ। त्यस पछाडि ओमकारको उच्चारण र स्वस्ति वाचन गरेर त्यो सबलाई खाल्डो रहेको योगको आसनमा पूर्वतिर फर्काउनु पर्दछ। अनि यस पछाडि चन्दन र फुलले सजाएर धूप बाल्नु पर्दछ र धूपको सुगन्ध दिनुपर्दछ। त्यस पछाडि विष्णु हव्यमिदम रक्षस्व भनेर उसको दाहिने हातमा दण्ड र प्रजापते नत्व देतान्यो विश्वरूपाणी भन्ने मन्त्र छ। अब यो उच्चारण गरेर उसको देब्रे हातमा कमण्डलु राखिदिनु पर्दछ। यसै गरी ब्रह्मजन्यनम प्रथमम भन्ने मन्त्र छ। यो उच्चारण गरेर उसको शिरमा स्पर्श गरेर दुवै आँखी भौँ छोएर रुद्र सूक्त जप गर्नुपर्दछ। त्यस पछाडि मानो महन्त मुतमानो भन्ने मन्त्र रहेको छ। यो मन्त्र उच्चारण गर्दै नरिवलले सन्यासीको शवको शिर, अब यहाँ नरिवलले के गर्नुपर्दछ, सन्यासीको शवको शिर छेडेपछि खाल्डो पुर्नु पर्दछ। यस पछाडि त्यो ठाउँलाई छोएर 5वटा ब्रह्म मन्त्र जप गर्नुपर्दछ। त्यस पछाडि महानारायणोपनिषद्को यो देवानां प्रथमं प्रस्तात् भन्ने यहाँनिर मन्त्र छ। यसको जप गरेर रोग निवारक, सबैका विषयमा जान्ने, स्वतन्त्र र सबैलाई अनुकम्पा गर्ने उमासहित भगवान शिवको चिन्तन र पूजा गर्नुपर्छ। सन्यासी मृत भएको 11औं दिनमा, मरिसकेपछि 11औं दिनमा माटोको वेदी बनाएर त्यसलाई लिपपोत गरेर पश्चिमबाट पूर्वतिर 5वटा मण्डप बनाएर श्राद्धकर्ताले उत्तरतिर फर्किएर काम गर्नुपर्छ। हातको बुढी औँला बराबरको लम्बाइ र चौडाइ भएको 4 कुने मण्डप बनाएर त्यसको बीचमा बिन्दु, त्यसमा 3 कोण भएको मण्डप, त्यसमाथि षट्कोण मण्डप र त्यसमाथि गोलाकार मण्डप बनाउनु पर्दछ। यस पछाडि आफ्नो अगाडि शङ्ख स्थापना गरेर पूजाका लागि बताइएको नियम अनुसार आचमन प्राणायाम र सङ्कल्प गरेर यसभन्दा पहिले बताइएका 5वटा देवताहरूको देवीका रूपमा पूजा गर्नुपर्दछ भनेर बताइएको छ। उत्तरतिर आसनका लागि कुश ओछ्याएर जल छर्कनु पर्दछ। पश्चिमबाट आरम्भ गरेर पूर्वसम्म जुन मण्डप बताइएको छ त्यसभित्र पीठका रूपमा फूल राखेर ती फूलहरूमा सिलसिलाबद्ध रूपमा 5वटी देवीको आह्वान गर्नुपर्छ। तेज स्वरूपिणी देवीको आह्वान गर्दा ओम ह्रीम अग्नि रूपा माति वाहिक देवताम आवाहयामी नमः भनेर यसरी भन्नुपर्दछ। भने अरू सबैलाई यसरी नै आह्वान गर्नुपर्दछ। यस प्रकारले 5वटी देवीलाई आह्वान गरेर प्रत्येकलाई स्थापना लगायतका मुद्रा देखाउनु पर्दछ। ओम राम ह्रीम रुम रैम रोम रह यी बीज मन्त्रले षड्न्यास र करन्यास गर्नुपर्दछ। यस पछाडि देवीको ध्यान गर्दै आफ्नो मनमा तिनीहरू सबैका 4 हात भएको र तिनीहरूले आफ्नो 2टा हातमा पाशो र अंकुश लिएको अनि अरू 2टा हातमा वरमुद्रा र अभय मुद्रा धारण गरेको, तिनीहरूको शरीरको कान्ति स्फटिक मणि जस्तै सेतो भएको अनि उनीहरूले रातो औँठीको प्रकाशले सबै दिशा रङ्गाएको, उनीहरूले रातो वस्त्र लगाएको, उनीहरूका हात गोडा कमल जस्तै भएको, 3वटा आँखा सम्पन्न देवी, मनलाई मोहित बनाउन सक्षम, उनीहरूको शिरमा रत्नमय मुकुट शोभायमान भएको, उनीहरूको कम्मर सानो नितम्ब ठुलो भएको, उनीहरूका सबै अङ्ग रातो रङको अलौकिक वस्त्रले ढाकिएको। अब पाउजेबको आवाज आइरहेको यदि अनुग्रह सब जस्तै भयो भने त्यसबाट केही पनि शुद्ध हुन सक्दैन। यसकारण ती देवीहरू भगवान शिव जस्तै शक्ति मूर्ति भएर अनुग्रह सम्पन्न भएकाले उनीहरूको अनुग्रहले सबै सिद्ध हुन सक्दछ भनेर यसरी स्मरण गर्नुपर्दछ। यस्तो स्वरूपको ध्यान गर्नुपर्दछ। सबैमाथि अनुकम्पा गर्ने भगवान शिवले पनि ती 5वटा मूर्तिलाई स्वीकार गर्नुभएको छ भनेर बताइएको छ। यसैले तिनीहरू अलौकिक सबै कार्य गर्न सक्षम तथा अनुग्रह गर्न तत्पर छन्। यस प्रकारले ती देवीहरूको परिकल्पना गरेर शङ्खमा भएको जलको थोपाले उनीहरूका गोडामा पाद्य, हातमा आचमन र शिरमा अर्घ्य दिनुपर्दछ।
यस पछाडि शङ्खमा भएको जलले उनीहरूलाई स्नान गराएर रातो रङको अलौकिक वस्त्र खास्टो समर्पण गर्नुपर्दछ भनेर बताइएको छ। त्यस पछाडि चन्दन अक्षता फूल चढाएर धूप दीप गर्नुपर्दछ। यी सबै वस्तु चढाउँदा आरम्भमा ओम रिम र अन्तमा समर्पयामि नमः भन्नुपर्दछ। जस्तै ओम अग्न्यादि रूपाभ्यः पञ्चदेवीभ्यः दीपम समर्पयामि नमः यसरी भन्नुपर्दछ। यसै गरी अन्य वस्तु समर्पण गर्दा वाक्य मिलाउनु पर्दछ भनेर बताइन्छ। यस प्रकारले दीप समर्पण गरिसकेपछि हात जोडेर देवीका लागि अलग अलग केराको पातमा नैवेद्य चढाउनु पर्दछ। त्यो नैवेद्य घिउ चिनी र मह मिसाइएको खीर पुवा लगायत हुनुपर्दछ। भुर्व स्वा भनेर जल छर्किएर त्यसलाई शुद्ध बनाउनु पर्दछ। त्यस पछाडि रिम स्वा नैवेद्यम निवेदयामि नमः भनी नैवेद्य चढाएपछि ओम रिम नैवेद्यान्ते आचमनार्थम पानीयम समर्पयामि नमः भनेर जल चढाउनु पर्दछ। त्यस पछाडि त्यो नैवेद्य पूर्वतिर सारेर त्यो ठाउँलाई शुद्ध बनाएपछि कुल्ला आचमन र अर्घ्यका लागि जल चढाउनु पर्दछ। सुपारी र धूप दीप समर्पण गरेर नमस्कार गर्दै देवीसँग प्रार्थना गर्दै तपाईहरूले प्रसन्न भएर शिव पद प्राप्त गर्ने अभिलाषा भएको यो सन्यासीलाई भगवान शिवका चरणमा राख्ने अनुमति दिनुपर्दछ भनेर यसरी माग्नु पर्दछ। दिनुहोस् अनुमति भनेर माग्नु पर्दछ। यसरी प्रार्थना गरिसकेपछि तिनीहरूलाई विसर्जन गरेर तिनीहरूको प्रसाद कुमारी कन्यालाई बाँडिदिनु पर्दछ वा गाईलाई खुवाउनु पर्दछ अथवा नदीमा बगाउनु पर्दछ। यसरी पार्वण गर्नुपर्दछ किनकि सन्यासीका लागि कहीँ पनि एकोत्तिष्ठ श्राद्धको विधान छैन। पार्वण श्राद्ध गर्नुपर्दछ उनीहरूका लागि। अब म तपाईलाई पार्वण श्राद्धको विधि बताउँछु भनेर भन्नुहुन्छ। अब यहाँनिर ल हेर्नुहोस्, धेरै ज्ञानका कुराहरू छन्। श्राद्धकर्ताले स्नान गरेर प्राणायाम गर्नुपर्छ। यस पछाडि जनै फेरि हातमा पवित्र लिएर यो तिथिमा पार्वण श्राद्ध गर्छु भन्ने सङ्कल्प गर्नुपर्छ। हातमा जहिले पनि हामीले के गर्नुपर्दछ? पवित्र लगाउनु पर्दछ। हातमा पवित्र भएन भने जतिसुकै ढुवाङ पारे पनि त्यो काम सफल हुँदैन। ल हेर्नुहोस्, यसरी सङ्कल्प गरिसकेपछि उत्तरतिर आसनका लागि कुश ओछ्याएर जसलाई स्पर्श गर्नुपर्दछ। त्यो आसनमा शिव भक्त ब्राह्मणलाई आमन्त्रण गरेर बसाउनुपर्छ। ती ब्राह्मणले लेप लगाएर स्नान गरेको हुनुपर्छ। तिनीहरूमध्ये एउटालाई तपाईले विश्वदेवका लागि यो श्राद्ध स्वीकार गर भनेर भन्नुपर्दछ। यसै गरी दोस्रोलाई आत्माका लागि, तेस्रोलाई अन्तरात्माका लागि र चौथोलाई परमात्माका लागि यो श्राद्ध स्वीकार गर्नुहोस् भन्दै प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर श्राद्धकर्ता सन्यासीले तिनीहरूलाई वरण गर्नुपर्दछ। यस पछाडि तिनीहरूका घोडा धोएर तिनीहरूलाई पूर्वतिर फर्काएर राख्नुपर्दछ। चन्दन लगायतले विभूषित गराएर भगवान शिवका अगाडि भोजन गराउनु पर्दछ। अब त्यस पछाडि त्यो ठाउँ गोबरले लिपेर कुश ओछ्याएपछि पिण्डदानका लागि सङ्कल्प गरेर 3वटा मण्डपको पूजा गर्नुपर्छ भनेर बताइन्छ यहाँ। त्यस पछाडि पहिले पिण्ड हातमा लिएर आत्मने इमं पिण्डम ददामि भनेर पहिले मण्डपमा दिनुपर्दछ। पहिलो पिण्ड मण्डपमा दिनुपर्दछ। त्यस पछाडि दोस्रो पिण्ड हातमा लिएर अन्तरात्मने इमं पिण्डम ददामि भनेर दोस्रो मण्डपमा दिनुपर्दछ। यसै गरी तेस्रो पिण्ड हातमा लिएर परमात्मने इमं पिण्डम ददामि भनेर तेस्रो मण्डपमा दिनुपर्दछ। यसै गरी अब यसरी पिण्ड दिइसकेपछि उठेर परिक्रमा र नमस्कार गर्नुपर्दछ। त्यस पछाडि ब्राह्मणहरूलाई दक्षिणा दिएर त्यही ठाउँमा त्यसै दिन नारायण बलि दिनुपर्दछ। यहाँ नारायण बलिको कुरा पनि आयो। अनि रक्षाका लागि सबैतिर विष्णुको पूजा गर्ने परम्परा भएकाले विष्णुको महापूजा गरेर नैवेद्यका रूपमा खीर चढाउनु पर्दछ। यस पछाडि वेदका ज्ञाता 12वटा ब्राह्मण आमन्त्रण गरेर केशव लगायतका मन्त्र उच्चारण गर्दै चन्दन अक्षता र फुलले तिनीहरूलाई पूजा गरेर जुत्ता छाता र वस्त्र दिएपछि मिठा वचनले उनीहरूलाई सन्तुष्ट बनाउनु पर्दछ। यस पछाडि कुश ओछ्याएर ओम भूः स्वाहा ओम भुवः स्वाहा ओम शुभः स्वाहा उच्चारण गरेर भुइँका खीरको बलि दिनुपर्दछ। भुइँमा यो 11औं दिनको विधि भयो। यो गर्ने 11औं दिनको विधि। अब 12औं दिनको विधिका विषयमा यहाँनिर बताउनुहुन्छ। यसै गरी 12औं दिनको बिहानको उषाकालीन समयमा उठेर श्राद्धकर्ताले स्नान र आफ्नो नित्य कर्म गरिसकेपछि भगवान शिवका भक्तहरू, सन्यासीहरू वा भगवान शिवमा प्रेम भाव राख्ने ब्राह्मणहरूलाई आमन्त्रण गर्नुपर्दछ। मध्याह्नका समयमा स्नान गरेर पवित्र भएका ती ब्राह्मणहरूलाई विधिपूर्वक भोजन गराउनु पर्दछ। यस पछाडि भगवान शिवको अगाडि राखेर पञ्चावरणको विधिअनुसार तिनीहरूको पूजा गर्नुपर्छ। त्यस पछाडि मौनतापूर्वक प्राणायाम गरेपछि सङ्कल्प गर्दै अस्मद गुरु रिह पूजाम करिष्ये, म मेरो गुरुको श्राद्ध गर्छु भनेर कुश
छुनु पर्दछ। त्यस पछाडि ब्राह्मणहरूका गोडा धोएर आचमन गरेर श्राद्धकर्ताले शान्त भएर खरानीले विभूषित भएका ब्राह्मणहरूलाई पूर्व फर्काएर राख्नु पर्दछ। त्रिपुण्ड धारण गरेका ब्राह्मणहरू हुनुपर्दछ हैन, त्रिपुण्ड धारण गर्ने। त्यहाँ भगवान शिवसहितको क्रम अनुसार 8वटा ब्राह्मणको चिन्तन गर्नुपर्दछ। तिनीहरूलाई भगवान शिवसहितको स्वरूप मान्नु पर्दछ। अरू 4वटा ब्राह्मणको गुरुका रूपमा चिन्तन गर्नुपर्दछ। 4 गुरुलाई गुरु, परम गुरु, अनि परात्पर गुरु, परमेष्टि गुरु भनिन्छ। परमेष्टि गुरुमा उमासहित भगवान शिवको चिन्तन गर्दै आफ्नो गुरुको नाम सम्झिएर ध्यान गर्नुपर्छ। तिनीहरूलाई इदम आसनम भनेर अलग अलग आसनमा राख्नुपर्दछ। आरम्भमा ओमकार, बीचमा द्वितीयान्त गुरु र अन्तमा आवाहयामी नमः उच्चारण गरेर आह्वान गर्नुपर्दछ। जस्तै अब यहाँ अमुक नामानम भनिन्छ। अब नाम के हो त्यो नाम भन्नु पर्यो। गुरुम आवाहयामी भनेर गुरुलाई आह्वान गर्नु पर्यो। अब त्यसरी नै परम गुरु अनि परत्पर गुरु अनि परमेष्टि गुरुको आह्वान गर्नुपर्दछ। यस प्रकारले आह्वान गरिसकेपछि अर्घ्य पात्रमा राखिएको जलले पाद्य आचमन अर्घ्य दिएपछि वस्त्र, चन्दन, अक्षताले ओम गुरवे नमः लगायतका रूपमा गुरुको ओम सदा शिवाय नमः लगायतका यी मन्त्रले रूप सम्पन्न 8वटा नाम उच्चारण गरेर ब्राह्मणहरूलाई फूल दिनुपर्दछ। त्यस पछाडि धूप दीप गरेर कृतमिदम सकल माराधनम सम्पूर्णमस्तु, मैले गरेको आराधना यथार्थ रूपमा सफल होस् भन्दै उभिएर नमस्कार गर्नुपर्दछ। यस पछाडि केराको पातहरू पात्रका रूपमा ओछ्याएर त्यसलाई जलले शुद्ध बनाएर तिनीहरूमा शुद्ध अन्न, खिर, पुवा, दाल र साग सहितका व्यञ्जन पस्किएर पाकेको केरा, नरिवल अनि सखर पनि राख्नुपर्दछ। ती पात्रहरू राख्नका लागि अलग अलग आसन दिनुपर्दछ। ती आसनहरू सुशीलाबद्ध रूपमा शुद्ध पारेर यथास्थानमा राख्नुपर्दछ। यस पछाडि भोजन पात्र अनि पानी छर्किएको शुद्ध बनाएर हातले छोएर विष्णु हव्यमिदम रक्षेश्व, हे विष्णु तपाईले यो हविष्यको रक्षा गर्नुहोस् भनेर उठेर ब्राह्मणलाई पिउनका लागि पानी दिँदै सदा शिवादयो मे प्रीता वरदा भवन्तु, सदा शिव सहितले प्रसन्न भएर मलाई मेरो अभिलाषा अनुसारको वर दिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। यस पछाडि ए देवा देवानाम जन्याः भन्ने मन्त्र छ। अब यो उच्चारण गर्दै अक्षता सहित अन्न छाडिदिनु पर्दछ। फेरि नमस्कार गर्दै उठेर सर्वत्र कृतमस्तु भनेर ब्राह्मणहरूलाई सन्तुष्ट बनाएर पहिले गणानान्तुवा भन्ने मन्त्र छ। यो मन्त्रको उच्चारण गरेर पाठ गरेर 4वटै वेदका आदि मन्त्रहरू रुद्राध्याय, चमकाभ्याय अनि रुद्र सूक्त, सद्यो जात सहितका 5वटा ब्रह्म मन्त्र पाठ गर्नुपर्दछ। ब्राह्मण भोजनको अन्तमा पनि सम्भव भएसम्म मन्त्रको उच्चारण गर्दै अक्षता चढाएर आचमन सहितका लागि पानी दिनुपर्दछ। उनीहरूले आचमन गरेपछि ब्राह्मणहरूलाई आसनमा बसाएर शुद्ध पानी सहित मुख शुद्धिका लागि सुपारी दिनुपर्दछ भनेर बताइएको छ। अब यस पछाडि यसलाई सुपारी दिनुपर्दछ। त्यस पछाडि दक्षिणा दिनुपर्दछ। खराउ, आसन, छाता, खाट र बाँसको लौरो दिएर नमस्कार र परिक्रमा गरेर ती ब्राह्मणहरूलाई सन्तुष्ट बनाएर उनीहरूसँग आशीर्वाद लिएर प्रणाम गर्दै गुरुप्रति अटल भक्तिका लागि प्रार्थना गर्नुपर्दछ। त्यस पछाडि सदा शिवादयः प्रीताः यथा सुखम गच्छन्तु, सदा शिव लगायतका सन्तुष्ट भएर आनन्दसँग जाउन् भन्दै विसर्जन गर्नुपर्दछ। यसरी विदा गरेर केही परसम्म उनीहरूका पछि जानुपर्दछ। उनीहरूले रोकेपछि फर्किएर आएर आफ्नो घरमा भएका ब्राह्मण बन्धुबान्धव, गरिब र अनाथहरूलाई भोजन गराउनु पर्दछ। भोजन गराएपछि आफूले पनि भोजन गर्नुपर्दछ, अरूलाई खुवाएर मात्र खानुपर्दछ। यसरी गर्दा त्यसका कहीँ पनि त्रुटि हुन सक्दैन भनेर बताइन्छ। यसरी प्रत्येक वर्ष गुरुको आराधना गर्ने शिष्य यस लोकमा अनेकौं प्रकारका भोग उपभोग गरेर अन्तमा भगवान शिवको लोकमा जान्छ भनेर बताइन्छ। यो साक्षात भगवान शिवले बताउनु भएको सर्वोत्तम रहस्य हो, जसलाई वेदान्तको सिद्धान्तले सुनिश्चित गरेको छ। अब यहाँनिर तपाईले मबाट सुनेको कुरालाई विद्वानले अब आफ्नै मतले बताउनेछन् भनेर भन्नुहुन्छ। यसकारण सन्यासी यही मार्गमा लागेर शिवो हमस्मि, म शिव हुँ भनेर आफ्नो आत्मस्वरूप भगवान शिवको चिन्तन गर्दै शिव स्वरूप हुन्छ। यस प्रकारले वामदेवलाई यहाँनिर उपदेश दिनुभएको छ। यसरी उपदेश दिइसकेपछि कार्तिकेय कैलाशमा जानुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, उपदेश दिनुभयो। उपदेश दिइसकेर अब कार्तिकेयले यो वामदेवलाई उपदेश दिएको कथा प्रसङ्ग हो नि त। हामीले यही ज्ञानलाई, यही कुरालाई श्रवण गर्दैछौँ।
प्यारा भक्त भागवतहरू। एवं कृतानुग्रह महात्मा शिष्यम, यहाँनिर यही कुरा बताइएको छ। एवं मुनीश्वरायै त दूपदिश्य सुरेश्वरः संस्मृत्य चरणाम भोजे पित्रोः सर्वसुरार्चिते। वामदेवलाई उपदेश दिनुभयो। ज्ञानदाता गुरुदेवेश्वर कार्तिकेय माता पिता प्रति अब आदरभाव राख्ने उनी कार्तिकेय हुनुहुन्छ। त्यस पछाडि उहाँ कहाँ जानुभयो? कैलाशतर्फ जानुभयो। यस पछाडि आफ्ना सबै उत्तम शिष्यसहित वामदेव पनि कार्तिकेयलाई प्रणाम गरेर तत्कालै कैलाश पर्वतमा पुगे। त्यहाँ पुगी भगवान शिवको नजिकमा गएर उमासहित भगवान शिवका पवित्र चरणको दर्शन गरे। यस पछाडि भक्तिपूर्वक आफ्ना सबै अङ्ग भगवान शिवलाई समर्पण गर्दै आफ्नो शरीर बिर्सिएर लौरो जस्तै गरी लडे र भने पटक पटक उठेर नमस्कार गर्न थाले। त्यस पछाडि उनले अनेकौं वैदिक स्तोत्रद्वारा उमा र पुत्रसहित भगवान शिवको स्तुति गर्न लागे। यस पछाडि उमासहित भगवान शिवका चरणमा आफ्नो शिर राखेर उहाँको अनुकम्पा प्राप्त गरी उनी त्यहीँ आनन्दपूर्वक बस्न थाले। तिमीहरू पनि यसै गरी ओमकारका अर्थरूपी भगवान शिव वेदहरूको ज्यादै गोपनीय रहस्य र मुक्तिदायक तारक मन्त्र ओमकारको ज्ञान हासिल गरेर यहाँ आनन्दसँग बस। म आफ्नो मुक्तिका लागि विश्वनाथको अब बस अनि आफ्नो मुक्तिका लागि विश्वनाथको चिन्तन गर भनेर यहाँनिर सुतजीले भन्नुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई। सबले भनौँ हर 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 महादेव। अब कैलाश संहितामा भएका यी कथाहरू हामीले श्रवण गर्दैछौँ प्यारा भक्त भागवतहरू। अब यहाँबाट उता गएर हामीले अब वायवी संहिताको पहिलो खण्डमा प्रवेश गर्दैछौँ प्यारा भक्त भागवतहरू। यहाँनिर वेदव्यासजीले पहिले अगाडि स्तुति गर्नुभएको छ अथवा उहाँले ध्यान गर्नुभएको छ वायवी संहिता। हरेक संहिताको अगाडि चाहिँ ग्रन्थकर्ताले यहाँनिर वन्दना गर्नुभएको कथा प्रसङ्ग छ। त्यो ज्ञान हामीले पनि लिनु जरुरी छ। कुनै पनि काम गर्नु पूर्व हामीले पनि आफ्ना इष्टदेव देवताको स्मरण गर्नुपर्दछ, भगवान गुरुको स्मरण गर्नुपर्दछ। गुरुद्वारै ज्ञान प्राप्त हुन्छ र त्यो ज्ञानले हामीलाई अगाडि बढाओस् भन्ने यसरी हामीले चिन्तन गर्नुपर्दछ। यहाँनिर उहाँले चिन्तन गर्नुभएको छ नमः शिवाय सोमाय सगणाय ससुनभे प्रधान पुरुषेशाय सर्गस्थित्यन्त हेतवे। यो जगतको सृष्टि पालन र संहारको आदि कारण जो हुनुहुन्छ प्रकृति र पुरुषको ईश्वर हुनुहुन्छ को शिवजी। उहाँ प्रमथ गण दुईवटा पुत्र र उमासहित भगवान शिवलाई नमस्कार छ भनेर भन्नुहुन्छ। जसको शक्ति अतुलनीय छ, जसलाई तुलनै गर्न सकिँदैन, जसको ऐश्वर्य सबैतिर व्याप्त भएको छ, जसको स्वभावलाई स्वामित्व र विभुत्व बताइएको छ। उहाँ समग्र विश्वका रचयिता सनातन अजन्मा अविनाशी महान देवता मङ्गलदायक परब्रह्म परमात्मा भगवान शिवको शरणमा म पर्छु भनेर यसरी ग्रन्थकर्ताले अगाडि भन्नुभएको छ। हामी पनि भगवान शिवको शरणमा पर्दै अब वायवी संहिताको कथा प्रसङ्गलाई श्रवण गरौँ। सबले भनौँ हर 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 महादेव। अब यहाँनिर भन्नुहुन्छ जुन धर्मको क्षेत्र र महान तीर्थ छ जहाँ गङ्गा र यमुनाको सङ्गम रहेको छ, जुन ब्रह्मलोक जाने बाटो हो, त्यो प्रयागमा शुद्ध हृदय सम्पन्न मुनिले एउटा यज्ञको आयोजना गरे। यसरी ती मुनिको यज्ञ हुन लागेको समाचार सुनेर कथा वाचन गर्न ज्यादै सिपालु भूत भविष्य र वर्तमानका ज्ञाता सुत त्यहाँ आइपुग्नु भयो। यसरी सुत आएको देखेर त्यहाँ आएका सबै मुनि धेरै हर्षित भए। उनीहरूले सुतसँग विनम्र भावका कुरा गरेर उनको पूजा गरे। ती मुनिहरूले गरेको त्यो पूजा स्वीकार गरेर सुत आफ्ना लागि निश्चित गरिएको आसनमा बस्नुभयो। त्यस समयमा मुनिहरूले उनको सत्कार गरे, सेवा गरे, सत्कार गरे। अब सत्कार गर्दै भन्न लागे, ऋषिहरूले भनेछन् नि त्यो समयमा के भन्छन् त ऋषिहरू, रोम हर्षण सर्वज्ञ भवानो भाग्य गौरवात् सम्प्राप्तोद्य महाभाग शैवराज महामते। तपाईँ सबैका ज्ञाता हुनुहुन्छ, हाम्रो सौभाग्यले अहिले तपाईँ यहाँ आउनुभएको छ। यी तीनवटै लोकमा तपाईँलाई ज्ञान नभएको केही पनि वस्तु छैन। हजुर सबै जान्ने हुनुहुन्छ, हजुरका गुरुको कृपाले गर्दा हजुरलाई ज्ञान छ। यसकारण तपाईँले हाम्रो कल्याण गरिदिनुपर्छ। यसका लागि तपाईँले हामीलाई सुन्न योग्य उत्तम कथाले परिपूर्ण ज्ञान सम्पन्न र वेदान्तको रसले भरिएका ज्यादै पवित्र पुराणका विषयमा बताइदिनु पर्दछ भनेर यसरी यहाँनिर प्रश्न गर्नुहुन्छ। त व्यासले अगाडि गएर फेरि यहाँनिर भन्दै हुनुहुन्छ, ती मुनिहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि सुतले उनीहरूलाई कथा सुनाउन आरम्भ गर्दै भन्नुहुन्छ,
अब म भगवान शिव पार्वती कार्तिकेय गणेश नन्दी र व्यासलाई प्रणाम गर्दै त्यो ज्यादै पवित्र कथा सुनाउँछु भनेर भन्नुहुन्छ। कसले? सुतजीले। जुन शिव तत्त्वका ज्ञानको सागर भोग र मोक्ष प्रदायक छ। यस सिलसिलामा म तपाईहरूलाई विद्याका सबै स्थान, पुराणहरूको संख्या र तिनीहरूको उत्पत्तिका विषयमा बताउँछु। 6वटा वेदका अङ्ग छन्, 4वटा वेद छन् अनि 4वटा वेद लगायत मीमांसा भए न्यायशास्त्र, पुराण, धर्मशास्त्रलाई 14 विद्या भनिन्छ। यी धर्मशास्त्र यी सबै गरेर 14 विद्या भए। यी सहित यजुर्वेद, धनुर्वेद, गन्धर्ववेद अनि अर्थशास्त्रको पनि गणना गर्दा 18 विद्या हुन्छन्। यी 18 विद्याका मार्ग अलग अलग छन्। अब यहाँ श्रुतिका अनुसार यी सबैका रचयिता भगवान शिव हुनुहुन्छ भनेर बताइएको छ। भगवान शिवले नै यो सबैको रचना गर्नुभएको हो। जुन समयमा भगवान शिवमा संसारको सृष्टि गर्ने इच्छा उत्पन्न भयो, त्यस समयमा उहाँले सबैभन्दा पहिले आफ्नो सनातन पुत्र ब्रह्माको सृष्टि गर्नुभयो। भगवान शिवले उनलाई जगतको सृष्टि गर्ने ज्ञान दिनका लागि पहिले सबै विद्या दिनुभएको थियो। यसपछि तिनीहरूको पालन पोषणका लागि विष्णुलाई उत्पन्न गराएर उनलाई समग्र जगतको रक्षा गर्ने शक्ति दिनुभएको थियो। यसकारण विष्णु ब्रह्माका पनि पालक हुन् भनेर बताइएको छ। अब जुन समयमा ब्रह्मा विद्या प्राप्त गरेर प्रजाको सृष्टि गर्ने कार्यमा लागे, त्यस समयमा उनले सबैभन्दा पहिले सबै शास्त्रहरूमध्ये पुराणको स्मरण गरेर तिनीहरूलाई प्रकाशमा ल्याए। यसरी पुराण प्रकट भएपछि उनका 4 मुखबाट 4वटा वेद प्रकट भए भने फेरि उनैका मुखबाट सबै शास्त्रहरू प्रकट भए भनेर बताइएको छ। जसरी अरणीबाट आगो उत्पन्न हुन्छ, त्यसै गरी द्वापर युगमा विष्णु सत्यवतीको गर्भबाट उत्पन्न भए। त्यस समयमा उनको नाम कृष्ण द्वैपायन रहेको थियो। कृष्ण द्वैपायनले वेदलाई संक्षिप्त गरेर 4 भागमा विभाजन गरिदिए। यसरी वेदलाई 4 भागमा विस्तार गरेका कारणले गर्दा, व्यासले यसरी गरेका कारणले गर्दा वेदव्यासका नामले उनी प्रख्यात पनि भए। केलाई? वेदलाई विस्तार गरे, त्यसैले उनलाई व्यास भनियो। यसै गरी उनले पुराणहरूलाई पनि संक्षिप्त गरेर 4 लाख श्लोकमा सीमित गरिदिए। आज पनि देवलोकमा पुराणहरूको विस्तार 100 कोटी श्लोकको छ। जुन ब्राह्मणलाई 6वटा अङ्ग र समग्र उपनिषद सहित 4वटै वेदको ज्ञान छ, तर पुराणको ज्ञान छैन भने त्यो उत्तम विद्वान हुन सक्दैन। उत्तम विद्वान हुनका लागि पुराणको ज्ञान हुन जरुरी छ। इतिहास पुराणको ज्ञाता हुनुपर्दछ। इतिहास र पुराणहरूबाट वेदको व्याख्या गर्नुपर्दछ। जसमा ज्ञानको कमी छ, अर्थात् जो पौराणिक ज्ञान विहीन छ, त्यसबाट वेद आफूलाई प्रहार गर्छ भनेर डराउँछ। यानि कि वेद पनि डराउँछन् जसलाई चाहिँ पौराणिक कथाको ज्ञान छैन, पौराणिक कुराको ज्ञान छैन भने। पुराणका 5वटा लक्षणमा सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर अनि वंशको चरित्र पर्छ। ठुलो र सानो भेदले पुराणको संख्या 18 बताइएको छ। सबले भनौँ हर हर महादेव। पहिलो के? ब्रह्म पुराण, अनि पद्म पुराण, विष्णु पुराण, शिव पुराण, भागवत पुराण, भविष्य पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, ब्रह्म वैवर्त पुराण, लिङ्ग पुराण, वराह पुराण, स्कन्द पुराण, वामन पुराण, कुर्म पुराण, मत्स्य पुराण, गरुण पुराण र ब्रह्माण्ड पुराण गरेर 18 महापुराणहरू रहेका छन्। सबले भनौँ हर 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 महादेव। यो पुराणहरूको सिलसिला हो। यिनीहरूमध्ये शिव पुराण चौथो हो, जुन भगवान शिवसँग सम्बन्धित छ। यो सबै अभिलाषा परिपूर्ण गरिदिने साधन हो। यस पुराणको श्लोक संख्या 1 लाख रहेको छ र यो 12 संहितामा विभाजित छ। यसको रचना भगवान शिवले गर्नुभएको हो। यसमा धर्म स्थापित भएको छ। वेदव्यासले यो 1 लाख श्लोक भएको शिव पुराणलाई संक्षिप्त गरेर 24,000 श्लोकको बनाइदिनु भएको छ। यसमा 7वटा संहिता रहेका छन्। पहिलो विद्वेष संहिता, दोस्रो रुद्र संहिता, तेस्रो शतरुद्र संहिता, चौथो कोटि रुद्र संहिता, पाँचौं उमा संहिता, छैठौं कैलाश संहिता, सातौं वायव्य संहिता हो। विद्वेष संहितामा 2000, रुद्र संहितामा 10,500 अनि शतरुद्र संहितामा 2180 अनि कोटि रुद्र संहितामा 2240, उमा संहितामा 1840, कैलाश संहितामा 1240, वायव्य संहितामा 4000 श्लोक रहेका छन्। यो पवित्र शिव पुराण
तपाईँहरूले सुन्नुभयो भनेर यहाँनिर बताउनुहुन्छ। 4000 श्लोक भएको वायव्य संहिता मात्र बाँकी छ अब, जुन 2 भागमा विभाजित छ। अब म तपाईँहरूलाई त्यसका विषयमा बताउँछु भनेर यहाँनिर सुतजीले भन्नुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई जसलाई वेदको ज्ञान छैन त्यसलाई यो ज्यादै उत्तम शास्त्र सुनाउनु पनि हुँदैन। वेदको ज्ञान चाहिन्छ, वेदको ज्ञान छैन भने यो शास्त्र सुनायो भने उसले अपव्याख्या गर्दछ, यसलाई भ्रमात्मक प्रचार गर्दछ, व्यक्तिहरूमा चाहिँ खराब ज्ञान दिन्छ र व्यक्तिहरू भ्रममा पर्न जान्छन्। शिवको बारेमा सही ज्ञान उनीहरूले प्राप्त गर्न सक्दैनन्। त्यसैले जसलाई वेदको ज्ञान छ उनीहरूलाई यो सुनाइयो भने पुण्य पनि धेरै मिल्दछ। जसलाई पुराणको ज्ञान छैन, जसले पुराणमा श्रद्धा राख्दैन, त्यसलाई पनि यो कथा कहिल्यै सुनाउनु हुँदैन। जो भगवान शिवको भक्त छ, जसले शिव धर्म पालन गर्छ, दोष दृष्टि रहित छ, त्यसलाई यसको उपदेश दिनुपर्दछ। जसको कृपाका प्रभावले अब यहाँनिर मलाई पुराण संहिताको ज्ञान प्राप्त भयो, ती अतुलनीय तेजस्वी वेदव्यासलाई नमस्कार छ भनेर सुतजीले अगाडि भन्नुहुन्छ। अब यहाँनिर अगाडि गएर विभिन्न कल्पहरूका बारेमा विभिन्न कथाहरू रहेका छन्, ती कथाहरू हामीले श्रवण गर्नेछौँ। आजको कथाको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। हर हर महा